Hello and namaste guys, welcome back, and we are taking you guys to Butwal this time. Butwal is a very versatile city and it has so much to offer in terms of food. This is my first time traveling after the lockdown and my excitement levels are off the charts. Thank God my friends Praveen and Anup have joined me, and let's go and explore some amazing food in Butwal guys. So guys, here we go. Now the main thing जुनको लागि चाहिँ म भुटोल आएको छु, we are going there. Anup. So yo Mr. Anup, हाम्रो प्रवीण bro. वेलकम. हामी तीनजना चाहिँ काठमाडौँबाट अब हाम्रो यो ब्रोलाई चाहिँ सबले चिन्छ होला हैन. सुरेन. हेलो. सुरेन ब्रो, के छ हाल खबर? ठीक छ यार ब्रो. Thank you again for hosting me bro. Last time को भिडियोमा अति नै बवाल भएको थियो. एकदम दामी भएको थियो नि त. एकदम हेर्दिम न. यस्तो च्वाट. The big foodie of Butwal. Bro को पेज को नाम पनि भन्दिनु. घुम्दै खाँदै. Please follow. Thank you bro यार for nice to have you time हैन. अब हामीलाई खास ब्रोले नै घुमाउनुहुन्छ यसपालि चाहिँ, because he knows a lot of place, because one of the top foodie of Butwal. The one and only? No, there are a lot of people, but I think you are the first one, हैन? I'm not the first one. Mr. Food in Butwal is the first Food one. in Butwal. जे भए पनि यार म चाहिँ अब सेम इन्डस्ट्रीको मान्छेहरु भेट्दाखेरि चाहिँ एकदम खुसी लागिरहेछ हैन. Thank you again bro. Thank you so much for giving us time. Yeah, sure, definitely. He knows the place. And this is the hotel we are staying at, the Hotel Hidden Palace. Thank you guys for hosting us. The hotel is superb actually. Ati dami cha haina. We are going for the best fulki in Butwal. Back in हाम्रो सुरेन bro को गाडीमा, just like the last time. अहिले चाहिँ पर्फेक्ट टाइम हो खास बुटुल घुम्न आउनलाई चाहिँ, बिकज त्यस्तो धेरै गर्मी छैन. दिनमा पनि मजाले चिलमा हिँड्न सक्ने रहेछ. र मेन कुरा इज अनुप. तिमी कति भयो यार फुल्की नखाएको? म वर्ष हुन लागिसक्यो यार, डेकेड्स नै भयो जस्तो लागिरहेको. जस्ट लाइक यु स हैन, हाम्रो कन्भर्सेसन जुन चाहिँ इन्स्टाग्राममा थियो, हामी यति लाइक दुवैजनालाई यस्तो दामी क्रेप भइरहेछ. उसले मलाई मेसेज गर्ने बित्तिकै वी जस्ट मेड प्लान हैन, अनि ट्याक्क लाएर हामी जस्ट वी आर हियर के अहिले. अनि हाम्रो यसपालि हामीलाई जोइन गर्दै हुनुहुन्छ हाम्रो अर्को ब्रोले, प्रवीण ब्रोले हैन. What's up everybody? अनि बेस्ट थिङ इज हिज गेटिङ म्यारिड इन जनवरी. यस्तो खुसी लागिरहेछ यार, मलाई यति खुसी लागिरहेछ. So this is the place guys. This is the place and I hope he is the guy. यो चाहिँ ठाउँ 3 कुनेमा छ बुटवलको. ठाउँको नाम इज पवन चाट सेन्टर. Let's give it a try man. Let's go. I'm so excited man. दाइ के छ हाल खबर? एकदम ठिक छ भाइ. म काठमाडौँबाट आएको दाइ. हो र? तपाईको यो धेरै सुनेर यो खानालाई. Oh my god, look at that. दाइ तपाईको यो ठाउँ कति वर्ष भयो? Oh yeah, कति वर्ष पुरानो पवन चाट सेन्टर? almost this one. 20 वर्ष? I am sure it's worth it man. Eta kota. How is it? So good man. Huh? This is the thing. मलाई छैन. Oh, यो चाहिँ यो यो चाहिँ गिलो भइसक्यो, टाइम गुल्यो. धेरै भएर. Oh wow. This is the thing. So this is the sweeter version of fulki. स्वीटर भर्जन. Oh, there's variety. My god. Alright. मलाई थाहा थिएन यार यो कुरा. गाइज मैले खानै भएको छैन बिकज आइ एम जस्ट सुटिङ हैन, म एक्लै छु आज हैन. ओ माय गॉड. एन्जॉय गाइज, के छैन हैन खाऊ गुल्यो हो? गुल्यो. Normal ल bro. हैन नर्मल हैन, यो दही यो दही मिक्स भएको अर्को एउटा नर्मल. आमामा so many variety है. अझै नन ठिक छ. मलाई चाहिँ ठिक छ अब. गाइज, if you ever think of coming Butwal, do visit this place, Pawan Chaat Center, Butwal ko 3 कुनेमा. Absolutely worth it. Oh my fucking god. So right now I'm with the man himself. Bro, तिम्रो नाम चाहिँ के रे? Pankaj bro सँग, who is Pawan Chaat Center को ओनर नै भनौँ हैन. He served us. हामीले कति प्लेट खायौँ ब्रो? 14 प्लेट फुल्की प्लस चाट प्लस के. He served us so many things and it's very cheap. फुल्की को 40 रुपैयाँ अनि त्यस्तै सबै प्राइस रेन्ज त्यस्तै छ हैन ब्रो. Do come here. This is 3 कुने
बुटोलमा थ्याङ्क यू सो मच ब्रो वन्स अगेन अब निस्किन्छु म है ब्रो दिस इज द गाई अति नै दामी फुल्की गाइज अति नै बबाल दिस वाज अ के लाइफ टर्निङ मोमेन्ट के भन्नु मन छ सब भन्ने हुन्छ दिस इज द प्लेस कम हियर ह्याभ द वान अफ द बेस्ट फुल्की एभर मेरो लागि चाहिँ बेस्ट हो बिकज अरू पनि हुनसक्छ होला आई डोन्ट नो बट मेरो लागि अहिलेसम्मको चाहिँ बेस्ट दिस इज द वान अति बुटोलको गिटार सप पनि पुग्यो गाइज अनुपको बिजनेस आजलाई हाम्रो कुन चाहिँ गिटार हो यो प्रकृति प्रकृति ओ मन्त्रको प्रकृति ल बाबा आज यो बजाउने हामी ल सही देयर लट अफ दिस प्लेस लुक्स लिट म्यान हेर त गाइज गिटार सप This is the next place जुन चाहिँ it is कहाँ छ रे ब्रो अब तिमीलाई पनि This is called we call it Chinatown होइन for I don't know for no reason. It's a Chinatown भन्ने पपुलर छ हामी केटाहरुमा हैन यो चाहिँ स्वर्गदारी पथ हो यो चाहिँ क्लिन हल लाइन भन्छ कि ट्राफिक यो चाहिँ ट्राफिक चोकबाट नजिकै छ भित्र अलि कताबाट छ हैन आई एम डेफिनेटली स्योर यहाँको मान्छेलाई सोध्यो भने यु विल बी एबल टु गेट दिस प्लेस डाउन सो दिस प्लेस यहाँ चाहिँ मजाले फ्रेश पकोडाज एन्ड वी सॉ डोनट्स एन्ड एभ्रिथिङ कुकिङ सो दिस इज द थिङ व्हाट आइ एम टकिङ अबाउट दिस इज द फ्रेशली फ्राइड पकोडा हैन प्याज पकोडा चाहिँ प्याज बेसन एन्ड एभ्रिथिङ जस्ट हियर द क्रन्च दिस वान यो चाहिँ के होला भने आई वाज लाइक सो क्युरियस तर यो चाहिँ बिस्किट रहेछ खजुरी बिस्किट होममेड विच लुक्स भेरी वियर्ड तर इट्स अ बिस्किट आई जस्ट ट्राइड इट इट्स सो फ्रिकिङ गुड पकोडा भन्दा यो चाहिँ बब्बल रहेछ हजुर दिस इज अ मस्ट ट्राई के छ दाइ के छ हालखबर चिन्नुभयो कि भएन चिन्नुभयो भनेपछि वी आर इन फर समथिङ अमेजिङ गाइज यहाँ मैले ट्राई गर्नै पर्ने खानाहरू चाहिँ के हो चुकुटी चाहिँ एकदम फेमस छ भनेर सुनेको थिएँ मैले बाहिर हाम्रो चुकुटी झुन्ड्या नै देखिरहेको छु मैले होइन भाउजू सन्चै हुनुहुन्छ हाम्रो दोकान पहिलोचोटि आउनुभयो गाडीमा ल्याउनु पर्थ्यो 1.5 वर्ष 1.5 वर्ष भयो अल गुड अल सन्चै यसो आइदिएको आज तपाईँ हालखबर मात्र सोध्न आएको पुरानो कुराहरू सम्झेर अन्त दाइ सबैजनालाई एकचोटि हाई दाइ भाउजू सबैजनालाई एकचोटि हाई भनिदिनुहोस् यहाँ यसरी कता हुनुहुन्छ भाउजू यता लाइटमा आउनु न लाइटमा ल दुईजना द्याट विल बी इट म डे 2 मा भेट्छु तपाईँहरूलाई डे 2 मा पनि अझै इन्ट्रेस्टिङ कुराहरू छ होइन अझै दामी प्लेसेसहरू जाँदैछ हामी समथिङ न्यू नट ओल्ड प्लेसेस समथिङ न्यू वेट फर इट ल दाइ म लाग्छु अहिले ल है हजुर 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 ए हजुर हस् ल बाई बाई अहिलेलाई बाई बाई Alright guys, good morning. It's day 2 raw. I'm already ready to head out. Actually, we were planning to go ekdam local breakfast azalai, but I decided to have a healthy breakfast hotel mai because let me tell you, this hotel, the Hidden Palace, yo hotel चाहिँ यति दामी लाग्यो हैन यो प्राइस रेन्जमा अनि यो क्वालिटी यो स्ट्यान्डर्ड को होटल इज जस्ट अमेजिङ हेलो गाइस What is up? Good morning. Good morning, man. Afternoon, bro. Hey, afternoon. मैले झुकाएको तिमीलाई यार तिमी झुकियो क्या तिमी सुरु भइसक्यो अब ब्रो मलाई अति भोक लागिसकेको छ हिजोले अलिकति पुगेन हामी जान अगाडि चाहिँ जानुपर्छ ब्रो फुल्की अफ कोर्स जानुपर्छ आज ल सो फुल्कीले हामीलाई चाहिँ फुल्कीको ह्याङ चाहिँ हामीलाई गएको छैन होइन सो हियर वी गोना ह्याभ ब्रेकफास्ट अनि वी गोना हेड छिटै Alright guys, another main reason why I'm in Butwal. You can see right there, it's Saag Sukuti restaurant. And last time I Butwal आउँदाखेरि जुन चाहिँ हाम्रो एन्सेल इभेन्टमा आएको थिएँ त्यति बेला on the final day I tried it and I missed it on the vlog. It was so amazing. This time म खास फुल्की and यो रेस्टुरेन्टको लागि स्पेशल Butwal आएको छु. Let's go के छ भित्र. Let's see what's inside.
This place is अलिकति kind of dark हैन अनि it's more like एकदम local अनि यस्तै places local and dark places मा they are real flavors. Let's get inside and see what they have to offer us. The line paddle छैन जस्तो छ है So finally I'm at Saak Sukuti restaurant. मैले चाहिँ फर्स्टमा यो ठाउँलाई साग सुकुटी दिदी भनेर चाहिँ चिनेको थिएँ हैन. सो 2 वर्षमा चाहिँ साग सुकुटी रेस्टुरेन्ट. पहिलादेखि के थियो ब्रो? रेस्टुरेन्ट थियो कि दिदी थियो? दिदी थियो है. म लास्ट टाइम आउँदा चाहिँ 2019 डिसेम्बरमा आएको थिएँ विन्टरमा. It was the best thing ever I tried. Bro, I've been waiting for a long time. Look at this हैन. उ त रेडी भइसक्यो चम्चा. Let's go man. I cannot wait. Fulki was the first thing. This was the second thing on my list. Just the main reason to come to pork. Let's dive in. म चाहिँ सिधै पोर्कबाट सुरु गर्छु ब्रो बिकज आई रियली लभ पोर्क. म चाहिँ यो सुकुटीबाट ट्राई गर्छु यार. ट्राई खिच्ने मान्छेहरूलाई चाहिँ अलिक टेन्सन भइरहेको थुक्न लिउँ है. सो हियर वी गो. Please try this. Oh my god. Try this man. So good man. This is the reason why I love pork so much. जुन चाहिँ बफको रिचनेस छ which सागको टार्डनेसले काट्छ and the balance अलिकति spicy. Oh my god, so perfect यार. I just came to know this place is popular internationally रहेछ. मलाई चाहिँ लास्ट इयर चाहिँ 2 वर्ष अगाडि थाहा भएको. If you also like me जसलाई चाहिँ फर्स्ट टाइम थाहा हुँदैछ यो ठाउँको बारेमा please come and visit this place. Hunt this place down. खानेकुरा त बबाल. यो त फुल अफ प्रोटिन हो यार यो त. प्रोटिन कहाँ हुन्छ? प्रोटिन ब्रो. सागमा हुन्छ. हेर गाइस भेजिटेरियनको यस्तो छ. सागमा प्रोटिन हुन्छ ब्रो. My bad. Guys, this place was awesome हैन. अति लेट खाना and I have यहाँको the person who cooks it भनौँ न. दिदी आउनुहोस् प्लिज. वेलकम छ मेरो शान्तिनो भ्लगमा तपाईँलाई. र जुन तपाईँले हामीलाई बनाएर खुवाउनु भयो एकदमै मिठो लाग्यो. यो लोकेसन कहाँ छ राम्रो एकछिन मान्छेलाई भनिदिनुहोस् हैन सो द्याट मान्छेलाई पछि आउँदाखेरि सजिलो होस्. प्लिज भनिदिनुहोस्. टेस्टिङग्राम साग सुकुटी हो. हजुर. अनि त्यसपछि दिपनगरको कलाइनमा पर्छ. हजुर. सिधै स्कुलको पछाडि चोक्नु पर्छ. पार्क छ पछाडि. हजुर. आई थिंक बुटवलमा चाहिँ धेरैलाई अब साग सुकुटी रेस्टुरेन्ट भनेर थाहा हुन्छ हैन. डेफिनेटली वर्थ कमिङ हियर गाइज. डु विजिट हियर. ल दिदी धेरै धेरै धन्यवाद. नमस्ते है. तपाईँलाई छिटै भेट्छु म पछि आएर. हस् भाइ. So I've just met ठ्याक्कै साग सुकुटीको बाहिर हाम्रो बहिनीलाई द डोनट शप हैन. उसले चाहिँ घरमै बनाउँछ सबै कुरा and she brought the donuts for me which looks so fresh and the smell is amazing. बहिनी thank you so much. के भन्नु छ हजुरलाई डोनटको बारेमा? Thank you. Please do let us know how do you like him. Yeah, definitely. म आज बेलुका ट्राई गर्नेवाला छु. अहिले त भर्खर टन्न खाएँ यो साइड हैन. I'll definitely try and let you know. अनि go follow उसको Instagram पनि छ which is the donut shop. अनि उसले सबै आफै बनाउँछ हैन. You make yourself at home? Yeah. बोटलमा डोनट्सको लागि check out the donut shop. Bro, यो के हो यो? कुल्फी. ह? कुल्फी हेरौँ न एकचोटि. बोटलमा त म ट्वा परिरहेको छु यार. ल के इन्सेन छ त. बच्चा बेलाको पो याद आयो त यार. हेरौँ न के कसरी खुवाउँछ ब्रो. के हो यहाँ भित्र चाहिँ? यही सेम थिङ हो. अनि यसरी खाने हो? Look at the shape man. I know right? Oh my god, looks amazing man. Oh my god. यहाँ ट्रिप गरेर आउँछ. This is something amazing. अति बवाल छ. यहाँ त ब्याक टु ब्याक सब भेट्यो नि त साग सुकुटी बाहिर. के हो यो? Cheers man. भाइ कति भयो? मन चेन्ज चेन्ज 100 रुपैयाँ. ओ. कति एउटाको 20 रुपैयाँ हो? Oh yes. ओ वाउ. 20 रुपीज बोतलको गर्मीमा. Damn man. Best thing to have. है? अति बवाल यार. कहिले आउँदै भयो? म 3 दिन भयो. भोलि जान्छु. चिल केटाहरु. Yeah, the best. साग सुकुटीमा आएको. दामी छ ब्रो. हिजो बाइक चढाएको थिएँ. बाइक चढेर सिधै म होटेलमा कसरी आइपुगेँ भन्दाखेरि हिजोको डे मेरो स्किप नै भयो क्या. किनभने आई मेट दिस गाई हैन. बाइक चलाइरहेको चाहिँ उसले थियो. अब ऊ को मान्छे हो भनेर चाहिँ
gonna give you a short of a snippet of what we did yesterday after that ride. This guy is so amazing and he has a so unique profession. I'm just crazy over it. अनि हिजो ब्रोले पनि मसँगै त्यो एक्सपिरियन्स गरे हैन अनि अनुपले त पहिला गरिसकेको छ हैन अनुप It was amazing. Like I've never experienced before. And अति नै बवाल मजा आयो. Like it was amazing. It was. I won't disclose it, but it was amazing. आज हाम्रो almost final day we are heading to the airport अहिले चाहिँ अनि final day मा we got यस्तो ending gift from him हैन अनि which I have never experienced. It was so amazing. Just look at it what we did. अब यो 2-3 सेकेन्डमा हैन सबभन्दा फर्स्टमा चाहिँ मैले यो बललाई चाहिँ राख्छु होइन हजुर चाहिँ ब्याकबोन चाहिँ स्ट्रेट गर्नुपर्छ होइन अनि यसलाई चाहिँ ब्यालेन्स गर्ने प्रयास गर्नुहोस् होइन मैले चाहिँ राखिसकेपछि यदि तपाईँलाई त्यो अनब्यालेन्स जस्तो लाग्छ भने चाहिँ हजुरले आफ्नो हातले नै मिलाउन सक्नुहुन्छ होइन अनि म चाहिँ स्ट्राइक गर्छु हजुरले चाहिँ मजाले फिल लिनुहोस् I hope you saw what was it about. I'm sure you guys don't know. I'm definitely gonna work out your topic my or a separate video with him in future. तर he's gonna tell you खास के हो कस्तो हो अलिकति हैन जस हजुरहरूले अघि जे देख्नुभयो त्यसलाई चाहिँ साउन्ड हिलिङ भनिन्छ अनि साउन्ड हिलिङ चाहिँ मेन्टल र स्पिरिचुअल पिसको लागि गर्ने कुरा हो यसको बारेमा हजुरलाई फर्दर डिटेल्स छ हेर्नु अथवा जान्नु छ भने चाहिँ मेरो साउन्ड हिलर क्षितिज भन्ने पेज छ त्यसमा चाहिँ हजुरलाई एकदम डिटेल्सहरू हेर्न सक्नुहुन्छ इन्स्टाग्राममा साउन्ड हिलर क्षितिज भनेर छ हैन आइ एम डेफिनेटली गन के भन्छ डु अ मोर रिसर्च अन इट हैन अनि त्यसमाथि फेरि अब हामीले त ट्रेलर मात्रै देख्यो नि त ब्रो हैन हामीले त ट्रेलर मात्रै देख्यो अझै डिपमा छ अरे कुराहरू आई डेफिनेटली वान एक्सपिरियन्स द्याट त्यो कहिले गर्न पोसिबल हुन्छ ब्रो यार त्यो अब चाँडै नै Alright guys, we tried a lot of food in this trip. Raw. I forgot to mention one of the best food हाम्रो Hidden Palace को पनि छ and the foods are literally so amazing. I'll roll a B-roll यसमा हैन अनि if you are in Butwal and you want to eat good quality food, you have to come to Hidden Palace. अति दामी फुडहरु छ गाइस यही भन्दै हामी आजको ट्रिपलाई एन्ड गर्दियौँ थ्याङ्क यू गाइज सो मच ब्रोलाई पनि धेरै धेरै धन्यवाद एभ्रीबडी थ्याङ्क यू सो मच यो ट्रिप एकदम मेमोरेबल बनाइदिनु भएकोमा स्पेसली अनुप ब्रो जहिले तर्सिन्छ कि क्यामेरा गऱ्यो ल गाइज एक क्यामेरा कस्तो सबैले एक दामी दिदिउँ है त ल 1 2 3 दामी सबैजना एउटा थिङ I want to say is I want to come back to Butwal very soon and I love Butwal guys. 1 2 3 दामी Butwal. Bye guys.